एज अ ह्युमन बिङ वी आर स्पेसल भन्ने कि एउटा तर मोस्टली के एउटा ह्युमनले आफूलाई सेन्टर अफ द स्टेज गराएको त्यो त राम्रो कुरा हो त्यो त बेस्ट हो आफूलाई सिरियसली नलिनु नै बेस्ट ओभर एक्टिङको दोकान अक्षय कुमारको ससुराले भनेको थियो जिन्दगी एक सफर है सुहाना यहाँ कल क्या हो किसने जाना तर हामी सबैलाई थाहै छ भोलि पनि यही हो पर्सि पनि यही हो त्यही कारण भोलि र पर्सिको चिन्ता नगरिकन हामी 3 जना साथी निस्किम सन्दकपुर दार्जिलिङ ट्रेकिङ गर्न लागि पहाडको गन्दगी अरे अन्त पहाडको सुन्दरता अरे हलिउडको महान फिल्म ब्युटी एन्ड द बिस्ट सायद यही सुट भएको थियो होला यो पर किबोर्डको या फिर हार्मोनियमको चाहिँ किज नयाँ रहेछ पाइनियर अफ नेपाली म्युजिक यो मूर्ति हेरेर मलाई साह्रै लाज लाग्यो हाम्रो नेपाली म्युजिकको पायनियर अम्बर गुरुङ ज्यूलाई नचिनेर अहिलेको युवा कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो ससुराली देखेपछि साली मन पर्यो भन्ने जस्तै गानामा कम्मर हलाउँदै टिकै छ जागिस जाग्दैछु यहाँ हुन् पञ्चम यहाँ हुन् प्रनिल हामी 3 जना स्कुलको साथी पऱ्यौँ र अन्तमा हामी पुग्यौँ माने भन्ज्याङ Vicky getting ready for the scuba dive. यहाँ हामीले हाम्रो गाडी राखेर स्ट्यान्डतिर अघि बढ्यौँ यहाँ हुनुहुन्छ डिटेक्टिभ ब्योमकेश बस्नेत जो यो पत्ता लगाउन जानु हुँदैछ कि यहाँ किन यति बेसी ल्यान्ड रोभर्स छ भन्नै हो भने यो सब गाडी ब्रिटिसर्सले छोडेर गएको गाडी हो हिस्ट्रीको क्लास बङ्क गरेर यो हिस्ट्री हामीलाई पढाएन भन्नेहरूलाई म जानकारी गराउन चाहन्छु कि ब्रिटिसहरूलाई दार्जिलिङ हिल्स धेरै मन पर्थ्यो उनीहरूले चाइनाबाट चियापत्ती लन्डन नलग्नु सक्दा दार्जिलिङमै रोपेको थियो हामी नेपालीहरूलाई धेरै कष्ट झेल्नु पर्यो ब्रिटिस मालिकहरूकोबाट त्यही कारण बदला लिनका निम्ति हामीले ब्रिटिसको अङ्ग्रेजी शब्दहरूमाथि नै ल्यान्ड रोभर चलाइदियौँ जेरिकेनलाई जर्किन ओकेटीलाई ओक्टे स्क्वासलाई इस्कुस आइसपाईलाई आसपास र फरेस्टलाई फारस भनेर ब्रिटिस इम्पेरियलिजमको धजिया उडाइदियौँ यो दाजुलाई यसरी सिगरेट तानेको हेर्दा मलाई लाग्यो उनी कुनै क्राइम नोभेलिस्ट हो जो पार्ट टाइममा ट्राभल एजेन्टको काम गर्नुहुन्छ यहाँ हाम्रो साथीले सब पेमेन्ट गरिसकेपछि एजेन्ट दाइले हामीलाई भन्नुभयो कि 2 जना केटाहरूलाई हामीसँगै लैजाऊँ यसले हाम्रो ट्राभल मनी सेभ हुन्छ उनीहरू 2 जना रहेछ के 3 जना हुन्छ त 4 जना हुन्छ हो त्यसबाट भाडा गर्नुपर्छ ल डिल डन यहाँ सबैभन्दा विचित्र चिज मैले देखेँ यो टोयलेटको चाबी यसलाई यसरी बाँधेर किन राखेको भन्दा जो पनि आउने यो सानो चाबीलाई बिर्सेर लिएर जाने गर्थ्यो यहाँको मान्छेले रिसाएर यसरी चाबीलाई बोतलमा फसाइदिनु भयो नेसेसिटी इज द मदर अफ इन्भेन्सन फुडको टेस्ट वैसे अनएक्सपेक्टेडली जहाँ जहाँ खायौँ हामीले सब मिठाई सब राम्रै थियो अमिलो रहेछ Driver is changed now.
यहाँ हामीले थाहा पायौँ कि दुईजना जो केटाहरू छ हामीसँग दुवैको नाम अभिषेक हो। एमिनेम बोल्दै रहेछ त्यहाँ होइन साँच्ची यो त आइकोनिक हो नि। यो त के यो चाहिँ चित्रे यो चित्रे भनेर चाहिँ यो त के देखाउनु भएको अन्त यो चाहिँ तपाईँ अच्छा थम्सअप हो मलाई दारूको यो चाहिँ चित्रे हो। चित्रे चाहिँ अब मिन्स पिक्चरेस्क क्या अब ल्यान्डस्केप त्यसैले चित्रे भनेको। वाट्सएपमा फाल्तु खबर फैलाएको जस्तै मेरो साथीले रियलमा पनि फाल्तुकै खबर फैलाउँदै थियो। केसमा यो नानीले ठिकै भन्यो कि पानीमा आइस जम्मिन्छ। यसको उदाहरण म भिडियोको अगाडि देखाउनेवाला छु। अब हामी अघि बढ्यौँ। मन र तनको शान्तिको निम्ति म प्रस्तुत गर्न लागेको छु अम्बर गुरुङको मिठो आवाजमा म अम्बर हुँ तिमी धरती। म अम्बर हो तिमी धरती लाखौं चाहे पनि हाम्रो मिलन कहिले नहोला। म अम्बर हो तिमी धरती यहाँ ड्राइभरहरू एकाअर्काको हाल सोध्दै र अगाडिको बाटोको लागि अपडेट गर्दै। यदि हाम्रो न्युज च्यानलहरू पनि पब्लिक वेलबिङ र पब्लिकलाई फ्याक्चुअल न्युज अपडेट गराउने भएको भए आज हामी मिडियालाई गोदी मिडियाको जग्गा बोधी मिडिया भन्थ्यौँ। हामी अब पुग्यौँ टोङ्लु। यहाँ नेपाल र इन्डियाको बोर्डर बिजनेसम्यान र पोलिटिसियनको सम्बन्ध भन्दा बेसी नजिक थियो। इन्डिया आइज त नेपाल यो बोर्डर जस्तो केही हुँदैन। यो तपाईँको भयो टङ्लुको डिआई फन्ड हो। के हो यो घुम्नु चाहिँ के हो? डिआई फन्ड भने जस्तो ड्याम अफिसर आउँछ नि, अच्छा त्यसको यो सरकार गेस्ट हाउस टाइपको एउटा। यो एक्ज्याक्टली ल्यान्ड चाहिँ के हो? नेपाल हो कि होइन? इन्डिया हो। अच्छा यो इन्डियामै थिएँ म अघि। आफ्नो मजाक बनाएपछि हामी टोङ्लुको अर्को साइड गयौँ जहाँ कञ्चनजङ्घाको सौन्दर्यपन हाम्रो लागि पर्खिरहेको थियो। अबे के रहेछ? के हो यो? के हो तपाईँको यो जुन चाहिँ दुईटा आँखा मुख जस्तो सुतिरहेको त्यो त तपाईँलाई थाहा छ होला, स्लिपिङ बुद्ध पनि भन्छ नि कुम्भकर्णमा क्या हजुर हो। त्यो पेट मुखहरू देख्दैछ नि हो त्यो। अन्त एउटा यो यताको तपाईँको यो सिम्बु हो। सिम्बु बिकी यसलाई चाहिँ स्लिपिङ बुद्ध भन्दो रहेछ हैन? स्लिपिङ त्यहाँ बुद्ध जस्तै देख्दो रहेछ। अच्छा ओ फक अहिले मैले बुझेँ। यहाँ स्लिपिङ बुद्ध जस्तो रहेछ नि त। यो ट्रेल चाहिँ अब किन फेमस छ भने चाहिँ यो ट्रेलमा जति हिँड्यो त्यति त्यो माउन्टेन रेन्ज क्लोजर एन्ड क्लोजर हुँदै जान्छ। र यो डल्लै जर्नी खासमा स्लिपिङ बुद्धकै बारेमा रहेछ। You know na that Buddha was agnostic. He was not religious. He was kind of atheist only. Atheism and religion comes after Buddha. Buddha was before religion. So this doesn't make sense of being agnostic or atheist. Buddha wasn't a priest. Buddha was Buddha. के हो खतरा सिग्नलमै बुझिदिनु भयो त रजनीगन्धा भनेर। दिल्लीको हो। हामी यो जग्गामा चिया पिउनु लागि उत्रियौँ। यो बोर्ड नेपाल हुनुको सबुत दिँदै जहाँ लेखेको छ साल 2073। सबले भन्छ चाइना भविष्यमा जिउँदैछ, तर नेपाल लिटरली भविष्यमै जिउँदैछ। सायद प्रकृतिको सुन्दरताको बीच आजाद भएर बोर हुँदै खाना खानु नै सुपर पावरको मतलब हो।
दो हंसों का जोड़ा मिल गइयो रे, गजब भयो रामा, खुश भयो रे। यहाँ यो सानो सुन्दर लेकमा पिट्टु कम्पिटिसनको तयारी चल्दै आफ्नो नामलाई मान्छेले गाली जस्तै प्रयोग गरेको देखेर एउटा कुकुर मान्छेसँग हिसाब माग्दै पहाडको गाई आफ्नो फोटो खिचेर फेसबुकमा हाल्नु जाँदै हिँडौँ यो चाहिँ कालपोखरी हो कि कालपोखरी यहाँ चाहिँ पोखरी थियो अहिले पनि छ। त्यो चाहिँ अब बेसी चिसो भएर क्या पानी चाहिँ कालो कालो हुँदै गएर चाहिँ कालपोखरी भएको। कुकुरलाई खासमा माया मात्रै त चाहिन्छ। मेरो साथीले कालपोखरीको यो आफ्नो डेफिनेसन दिएपछि एउटा खतरा नेटफ्लिक्स लेभलको चेज सुरु भयो। ल ल भाग्यो भाग्यो। भाग्यो। लुकेको यहाँ काले र कान्छी। अब कालपोखरीबाट सन्दकपूको बाटो खासै राम्रो थिएन, तर सन्दकपू पुग्न लागि यति त गर्नै पर्छ। सायद तरक्कीको बाटो उबड खाबड नै हुन्छ, या यस्तो भनौँ कि तरक्कीले मान्छेहरूलाई उबड खाबडमै हिँडाउँछ। सन्दकपू हामी होटेल पुगेर खाना खायौँ र थाकेको शरीरलाई लिएर सिधै सनसेट हेर्नु गयौँ। यो बादलहरूको भ्यू हाम्रो बाल्यकाल जस्तै सुन्दर थियो, तर बाल्यकाललाई पनि हामी ओभर रोमान्टिसाइज गर्छौँ जस्तो लाग्छ। बाल्यकालको अवस्था साह्रै नै एक्लोपनले भरेको हुन्छ। सायद मान्छेको फितरत नै त्यस्तै हुन्छ कि बितेको कुरालाई याद गरेर के राम्रो दिन थियो भन्ने। र यहाँको सनसेटको भ्यू मैले फर्स्टमै तपाईँहरूलाई देखाएको थिएँ। सायद तपाईँहरूले इग्नोर गर्नुभयो होला आफ्नो बाल्यकाल जस्तै। अब याद गरेर तपाईँहरू पनि नोस्टाल्जिक हुनु। छाडिन्न जो गाउँघर शैली, कति गर्ने विदेशी चाकरी, भन्छन् धेरै गाह्रो छ त्यहाँ, बरु दुःख सुख बाटेर बनाऊ आफ्नै हरियो बारी। हेलाई आफ्नै देशमा बनाऊ मेहनती। एभरेस्ट घुमाइदिउँ न अडियन्सलाई। त्यो चाहिँ माछा पुच्छ्रे हो मकालु। यो चाहिँ मकालु हो। यो चाहिँ सरी, यो चाहिँ मकालु हो। मकालुको पछाडिवाला चाहिँ एभरेस्ट हो, जहाँबाट धुवा निस्केको जस्तो देख्दैछ। कस्तो रहेछ तोङ्बा? अन्डर एज भ्युवर्सलाई तोङ्बा के हो त्यो बादमा म भन्छु। अहिले यहाँ जाडो लागेर मलाई केही छैन, आगो ताप्नु दिनुहोस्। चाख्ने हो चाह जुटो है तर खाऊ न एकबार टिमले टेस्ट गर। के कुरा चाखा न चाख्नै पर्ने हो नि त। यो कहिले दामी पुरानो रेडियो भइ चाकी स्टार्ट। अलिकति बनाएको भए भइहाल्थ्यो नि। के को दुध हो? याकको है? याकको दुध। के अरे याकलाई के भन्छ अरे? चौरी। अलिकति दुध हाल्दा पनि तर मजाको हुन्छ। छुर्पी पनि छ अरे याकको।
छुर्पी त यापकै त हुनुपर्ने हो त खास। यो हुन् कर्म ब्यान्डको सिङ्गर शर्मा दाई। बिहान उठेर सनराइज हेर्नु गयौँ। साँचो कुरा भन्ने हो भने सनराइजको खासै मजा लिनु पाएनौँ हामीले। खालि फोटो भिडियो मात्रै खिच्यौँ। सायद मान्छेहरू नेचरबाट यति काटिसकेको छ आफूलाई कि इन्स्टा रिल्सको 1 मिनट डोपामिनको हाईको छेउमा यो नेचरको हाई केही होइन। स्लाभोक जिजेकले जब द रियालिटी अफ द भर्चुअल भनेको थियो, सही भनेको थियो। हाम्रो रियालिटीलाई भर्चुअलले प्रभावित गर्छ। So this is our room. We spent our night here. It was like -7 degrees. And this is our view. This is our friend Vicky. Look at this view. And we have a view room. You can see Mount Everest Makalu from. यो गालीलाई बिप गर्ने कला मैले रोडिसबाट सिकेको थिएँ। मलाई सानोमा रोडिस धेरै मन पर्थ्यो र आज म आइसबाट आगो बाल्ने रोडिस टास गर्दैछु। सन्डे हो या मन्डे, रोज खाऊ अन्डे। अन्डा इजी र सस्तो प्रोटिनको लागि बेस्ट अप्सन हो। अन्डालाई मिड डे मिलमा प्रमोट गर्ने सरकारी नीतिलाई म धेरै धेरै धन्यवाद ठक्राउँदैछु। त्यो जग्गाको नाम चाहिँ ठोकुम रहेछ र ट्रेकिङ सुरु भइसकेको छ हाम्रो। हाम्रो गाइड दा एकदम प्रनिल। आज चाहिँ कति घन्टा लाग्छ दाजु? घन्टा त नसोध्न, पुरा ज्यादा गर्मी लागेर डल्लै लुगा खोलिसक्यो। पानी पुरा फ्रिज भइरहेछ। र यतिकै हिँड्दा हिँड्दै एउटा भ्यू पोइन्ट आयो। पहाडमा हिँड्नु यति इजी छैन। यो 20 किलोमिटर पनि 80 किलोमिटर जति लाग्न सक्छ। कस्तो लाग्दैछ पञ्चम? एकदम दामी लाग्दैछ। हामी आज फालुट जाँदैछौँ। टोटल 21 किलोमिटर। अहिले कति अझै किलोमिटर? 17 किलोमिटर अझै बाँकी छ, डल्लै बाँकी छ। 4 उयो त देखाऊ, यो पहाडहरू देखाऊ। यसकै लागि आएको हो हामी चाहिँ। सालमा एकपल्ट साथीहरू भेट हुन्छ हामी। यो भ्यू चाहिँ अब त्यस्तो भन्दैछु त यहाँ सास फेर्दाखेरि पनि पैसा तिर्नुपर्छ जस्तो लाग्दैछ, किनभने त्यस्तो सफा सास छ। अन्त अब हामीले चाहिँ यो सासहरू चाहिँ टेक फर ग्रान्टेड भएको छ नि त। यो भ्यूहरू यो चाहिँ हो क्या ह्युम्यानिटीको एसेन्स यो हो। मान्छे चाहिँ एक्सप्लोर गर्नुपर्छ यो सबै। डे टु डे लाइफ त चलिरहन्छ, त्यो वर्ल्ड अर्डर हो। यहाँ आएर चाहिँ थाहा हुन्छ, यहाँ आएर कस्तो फिलिङ्स आउँछ मनमा, द्याट इज द रियल यु। यो सब दार्शनिक फिलोसफिकल लाइन्स आराम गर्दा मात्रै सुन्नु ठिक लाग्छ। यहाँ कसैले लुगा धोएर झाँकै झाँक फ्याँकेछ। कृष्ण कटेज पस्न दामी हुन्छ। मेरो साथी यो रुखभित्र छिरेर आफ्नो रूप बदलिनु कोसिस गर्दै थियो। उसलाई लाग्यो ऊ कलिङ्गाको अशोका बनिन्छ, तर उसलाई के थाहा थियो ऊ बनियो कलिङ्गा युनिभर्सिटीको त्यो म्याडम।
पहाडमा 10 किलो भारी बोकेर हिँड्दाखेरि इन्स्टाग्रामको ओभरडोजवाला पोजिटिभ लाइन्स जस्तै फाइन्ड द रियल यु, नेचर हिल्स मी, आई बिलिभ इन युनिभर्स, ल अफ अट्र्याक्सन केही काम आउँदैन। यहाँ खालि निचेको यो लाइन मात्रै रियल लाग्छ। एन्ड इफ यु गेज लङ एनफ इन्टु एन अबिज, द अबिज विल गेज ब्याक इन्टु यु। ओपन भास्ट ल्यान्ड हेर्न यहाँ, यो घर मैले किने बिकिहाल्छु। सुनिल छेत्री यहीँ खेलेको? सुनिल छेत्रीले यहीँ ब्याडमिन्टन खेल्थ्यो, अन्त अहिले इन्डियाको नाम रोसन गरिरहेछ WWE मा। बेसी थाकेर हामी दुईजना जे पाइ त्यही बोल्दै थियौँ। प्लिज डोन्ट गेट अफेन्डेड। सानोतिनो वाटरफल रहेछ, तर यो चाहिँ पुरा जमिरहेछ। गेस अम्बो पानी रहेछ। कहाँ होला तिमी कसको साथमा, छाडी गयो हामीलाई अँध्यारो रातमा, बग्छ तिम्रो रगत मेरो यो नसामा, गाडिएको छ तिम्रो छाया मेरो यो आँखामा, बिताउला सारा जीवन तिम्रो यादमा, टाढा छ तिम्रो देह तर आत्मा साथमा, हाम्रो साथमा मेरो यो साथमा। गोर्खा स्ट्रङ बियर, गोर्खेहरूलाई मत्थो स्टेरियोटाइप गर्दै। नेटवर्कको कमीले गर्दा इन्टरटेनमेन्ट शून्य भएको बेला हाम्रो साथीहरू सामान ओसारेको हेरेर समयलाई काट्दै। स्ट्रगल्स अफ अ नोम्याड। के प्रब्लम भयो क्या हो? स्ट्रगल्स अफ अ नोम्याड। सासहरू फुल्यो नि भनै। फाइनली थाकी हारेर यहाँ खाना खाने जग्गामा हामी आइपुग्यौँ। वनपञ्चम त्यहाँ गाईहरू पुरा चढ्दैछ हो। के भन्नु होइन, के लाग्छ यो यिनीहरूलाई जाडो लागेको छैन? होला, किन लाग्दैन? तर यहाँको हिसाबले एडप्ट भइसक्यो होला। भुत्ला फरहरू देख्दा त होइन। यो गाईहरूले दुध दिन्छ? अन्त त्यत्रो चौरी गाईको हिजो दुधको चिया खायो हो। त्यो त याक हो। त्यो त चौरी गाई त याक हो। यो त गाई हो। यो गाई हो त म थाहा भएन। अब दिन्छ होला नि अन्त। अभियसली दिन्छ होला नि। हजुर यो चाहिँ जात हो जात हो। यो चाहिँ हिमालको यता बस्छ नि। ए दुध दिँदैन है? दुध दुँदैन। अब यो त जुलाईमा बिहार उम्मै जान्छ नि, हिमालमै जान्छ। ए यो चाहिँ हिमालमै बस्ने हो। अच्छा, माथिबाट जो चराउनु ल्याएको हो यो त चाहिँ? आफै आएको। यौ वहाँबाट यिनीहरू चाहिँ गरम खोज्दै आएको होला नि त। मार्चमा चाहिँ फेरि उकालो जान्छ यिनीहरू। दुध चाहिँ दुँदैन रहेछ मतलब? यिनीहरू खालि मासुको लागि हो नि त्यो। दे केम फर मेटिङ सिजन हो नि त यो अहिले। सोच्ने कुरा हो, हरेक जानवरको मिटिङ सिजन हुन्छ भने मानिसको किन हुँदैन? कामुकता दबाउने कोसिसमा हामीले कामलाई अझै धेरै महत्त्व दियौँ होला। खाना खाएर हामी अघि बढ्यौँ। खानाले हामीलाई अलिक हिँड्ने शक्ति दियो। यदि भोको पेटले मान्छेलाई कवि बनाउँछ भने भरि पेटले मान्छेलाई ट्रेकर बनाउँछ होला। अब 7 किलोमिटर अझै छ। कतिको अप्टिमिस्टिक छ जस्तो? अप्टिमिस्टिक त तब अप्टिमिस्टिक पेसिमिस्टिक तब हुन्छ जब म यहाँ म छुँदैछु, म गइसकेको। पुरानो जमानादेखि मानिसहरू पेन्टिङ र सिम्बल्सहरू गुफामा बनाएर वर्तमान र भविष्यसँग कनेक्ट गर्थ्यो। आजको युगमा पनि कोही भित्तामा गुट्का थुकेर, कोही लोनर आफ्नै नाम लेखेर भए पनि आफ्नो छाप छोड्छ। मोडर्न डेको डिक्लाइनेसन अफ आर्ट यही हो र यही हो।
यसमध्येमा चाहिँ हाम्रो एकजना छ हामीसँगै आएको, तर उसले चाहिँ पार्टी चेन्ज गरिसक्यो। हाम्रोसँग उसको मिलेन, स्पिडै म्याच भएको छैन होइन। तर पञ्चमको अघिको त्यो जुन चाहिँ फ्रेन्डसिपवाला जुन चाहिँ डायलग थियो, अब एउटा मान्छे साथी बिना केही बिना अस्तित्व नै छैन क्या। त्यो एउटा त्यो मरेको लास जस्तै के बाँचिरहनु। साथीहरू हुनु पऱ्यो नि त, साथीहरूसँग घुम्नु पऱ्यो, इन्जोय गर्नु पऱ्यो, जिन्दगी हेर्नु पऱ्यो। पञ्चम जिन्दगीलाई हेर्दै आफ्नो नयाँ साथीहरूसँग पञ्चम त पर्सि मैले भन्छकबाट सिधै लाभाहरूपट्टि। अब एन्सेस्ट्रल जिन्सहरूले चाहिँ अब कल आउट भनेको जस्तै हो। मैले भनिहालेँ हाम्रो पापाहरू यस्तैमा हिँड्थ्यो 3-4 दिन। आज म दिनभरि हिँडेँ, बट आई एम नट फिलिङ पेन नाउ। एउटा सोलेस फिल गर्दैछ। बाटो चाहिँ खराब नै छ, बट Pranil has taken it as a challenge. To me, I am already dead. Nice. कस्तो लाग्यो रुम पञ्चम? हालो त म बजार जस्तो सोच्दै थिएँ यार। सन्दकपू जस्तो थियो नि। म सन्दकपू जस्तो टाइपको नै सोच्दै थिएँ। तिमी के सोच्दै थियौ? 3टा घरलाई चाहिँ फालुट भन्दो रहेछ हौ। फालुट आयो, फालुट 3टा घरलाई चाहिँ फालुट भन्दो रहेछ। खुट्टाको हालत अगाडिको चाहिँ सर्केर ओलारो भनेर ओह्रालो। खुट्टा पनि के छ राम्रो रहेछ। अब भोलि बिहान चाहिँ यस्तै डरलाग्दो दुख्छ। मर्नु मात्रै आउँछ भन मान्छेहरू। यति टाढो राम्रै टाउन हुन्छ, गाडी सिलगढीको कम्फर्ट छोडी है। यहाँ चाहिँ गोरु जस्तो 20 किलो बोकेर चाहिँ, त्यो पनि आफ्नो भार पनि बोक्नु नसक्ने मान्छेहरू। अघि के हो रिजन भन्दा एनर्जी होइन, सास होइन, एनर्जी होइन, मेरो वेट कन्दाको वेट भनेर पनि देखिहाले त्यहाँबाट। मेरो साथीहरू मेरो खिली उडाउँदै। तर यसरी बात गर्दा गर्दा आफ्नो अतीतको स्मृतिमा पनि हामी गयौँ। पहिलाको मेरो घरको याद आयो सानो। यस्तै थियो नि त, टाढै घर थियो, के थियो। हामी पनि त्यस्तै एउटा ठुलो भएको हो। यो चाहिँ तोङ्बा हो नि, एरिया यो चाहिँ फर्मेन्टेड हो पुरा। मतलब एल्कोहल होइन यो। एल्कोहल चाहिँ के होइन, यसमा चाहिँ अब तातो पानी हाल्यो हो, पियो होइन, हल्का गुलियो फ्लेभर आउँछ। एन्ड देन अलिकति अब त्यो त्यो त नेचर त छै छ, अलिकति ट्रिप्सीको नेचर त्यो भइहाल्छ। र गुड नाइट। हामी चाहिँ ऊ माथि पुग्नुपर्छ हिँडेर। बिहान बिहानै हामी पञ्चमको पछाडि सनराइज हेर्नु हिँड्यौँ। पुग्दा सनराइज हुन्छ होला। बट द भ्यू इज स्टिल ब्युटिफुल। Majestic, cliched but majestic. सँगै माया। जति अल्छी गऱ्यो त्यति नै त्यो केही हुँदैन है अल्छीलाई चाहिँ। हैट म सक्दिनँ। अघि त्यो भाइले हिँड्नु भने एकताल चाहिँ उठाउनु दादा भने हिजो त्यो के भनेको थियो नि मलाई, बेलुका जाँदिनँ भनेको थियो नि त त्यो भाइले। ल भने तर एकताल चाहिँ उठाइदिनुहोस् ल भने मैले अघि आएर उठाएको थिएँ।
ल भने अहिले निक्लेर पनि फेरि सुत्यो अब उसलाई मिस गर्यो उसको मिसिङ भयो र फाइनली आयो त्यो मोमेन्ट जसको लिटरली हामीले कल्पना पनि गरेको थिएनौँ हामी 11,800 फिट माथि थियौँ बुद्ध अझै पनि सुतिरहेको थियो यस्तो लाग्यो कि कुनै जिन्दगीको पर्पस पुरा भयो पञ्चमको ब्लाइन्ड रिएक्सन डेड रिएक्सन यहाँ मलाई हाम्रो देशको धेरै नै चर्चित नेता याद आयो अनि ऊ जस्तै मैले पनि खाली हात मैदानमा हिलाएँ एकजना एमएनएम फ्यानलाई पनि भेटाएँ अनि सोधेँ कि एमएनएम किन मनपर्छ आर्टिस्टहरू चाहिँ मनपर्छ किन के हो अब हामी त्यो जग्गामा पुग्न सक्दैन सुन्दै हो हैन We stayed in this place. This was our stay for the night. हामी चाहिँ बिहानै 9 बजीदेखि हिँडेको टोटल चाहिँ 14 किलोमिटर्स हो हिँड्नुपर्ने त यहाँ हाम्रो यहाँ बिकी अलिकति अनस्टेबल कन्डिसनमा छ उसको खुट्टाहरू अलिकति नम भयो अरे साला ये दुख काहे खत्म नहीं होता बे पहाड चढेर पर्पस त पुरा भयो तर त्यसको बात के हुन त अन्तमा मान्छे बाँदर नै हो बाँदरको पर्पस केरा खानु होइन बाँदरको पर्पस केही छैन सायद हामी पनि बाँदर जस्तै पर्पसलेस नै हो उताबाट आएको नि हामी त यो हो ये जवानी है दीवानी को डिलीटेड सीन्स मेरो हालत त पुरा बिग्रिसकेको छ भाइ मैं त इट्स लाइक मेरो डल्लै विल पावर माइन्ड पावर जे पनि पावर सबै युज गरेको छु टु वर्क अब त झन् साह्रो पर्नेछ यो हो दुनियाँको सबसे पिसफुल र ड्रिमी जग्गा हामी चाहिँ आज समानदेनमा बसिरहेको छौँ इट्स कल्ड द साइलेन्ट भिलेज धेरै शान्त जग्गा रहेछ मोस्टली मान्छेहरू चाहिँ तल गोर्खे भन्ने जग्गामा बस्दो रहेछ विच इज लाइक सेटलमेन्ट जस्ट नेक्स्ट टु द रिभर भ्याली जस्तो रहेछ यो समानदेन चाहिँ अलिकति हिल टपमा काइन्ड अफ अ प्लाट्यु होइन स्टेप फार्मिङहरू धेरै भएको मान्छेहरूले आफ्नो आफ्नो फार्मिङ गरिरहेको यहाँ पोट्याटो फार्मिङ रहेछ एन्ड वी आर स्टेइङ एट द्याट कटेज एकदम स्यालेड पनि हेभी मजाले पञ्चमै नि फिड मतलब रिभ्यू पुरा मेटे दिउँसो खाना नदिएको गिल्टी फिल गर्नुभएछ जस्तो लाग्दैछ यो चाहिँ हाम्रो रिवार्ड हो क्या दिनभरि हेरेको It's like your legs are not working exactly. It's just vibrating and भन्नु चाहिँ मैले यो खोजेको हो पत्ता पत्ता बूटा बूटा हाल हमारा जाने हैं जाने ना जाने गुल ही ना जाने बात तो सारा जाने हैं ये बाबा जी के तीनवटा बोतल ल्याएर अन्तमा एउटा जग्गा पुगेर हामीले गाडी लियौँ सिरी खोलाको लागि गाइड दाजुलाई ढिलो भइसकेको थियो
यत्रो हिँडेर लास्टमा गाडी चढ्दा त फेल भएको जस्तै लाग्यो। तर त्यो बेला यो थाकेको शरीर गाडीमा चढ्दा पास या फेल जस्तो दिमागमा कुरा आएन। सायद पास फेल हाम्रो मनको दुःख र सुख दुवै भावनाको जराबाट उम्रिन्छ। यस्तो बेला मेरो डेन्टिस्टले भनेको एउटा कुरा मलाई याद आयो, सुख पाउनु नै सबैभन्दा ठुलो दुःख हो। जीने की वजह ये भूल ना सके